आइतबारदेखि नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियु चिनचाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग मङ्गलबार छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। लियुको नेपाल भ्रमण अर्थपूर्ण ढङ्गले हेरिएको छ। विशेष गरी चीनले नेपालमा कम्युनिस्ट एकता होस् भन्ने चाहेको र त्यसका लागि हरसम्भव प्रयास गरेको नेपाली राजनीतिक वृत्तमा चर्चा छ। यसैका बीच लियु ओली भेट्न भक्तपुर ओली निवास बालकोटमा गएका थिए। उक्त भेटघाटमा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको बताइएको छ। भेटमा लियुले नेपाल चीनको अत्यन्त नजिकको मित्र राष्ट्र भएको र नेपालको विकासमा साझेदारी गर्न तयार रहेको र निरन्तर सहयोग गर्ने बारे कुरा भएको बताइएको छ। विशेष गरी चीन र नेपालको सम्बन्ध धेरै अगाडिदेखि राम्रो र सुमजदुर रहँदै आएको छ। आजको बदलिँदो परिवेश जुन छ, क्षेत्रीय राजनीतिमा आइरहेको बदलाव र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेका बदलावहरूसँग पनि चीन र नेपालका जुन सम्बन्धका आधारहरू थिए हिजो हामीले तय गरेका, अर्थात् हामी पारस्परिक समानताका आधारमा दुईवटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको एक अर्काको आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्त र एकले अर्कालाई पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अगाडि बढाउने जुन हाम्रा आधारभूत मान्यताहरू थिए, ती मान्यताहरू अहिले पनि कायम छन् र तिनै मान्यताहरूको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुवैतर्फको छलफलका क्रममा यी दुवैतर्फबाट प्रतिबद्धताहरू जाहेर भएको छ। त्यस्तै ओली भेटेर लियुले मङ्गलबार नै एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित नेतासँग भेट गरेका छन्। लियु र नेपाल बीचको भेट बानेश्वरको एक होटेलमा भएको थियो। त्यस्तो हामीले पर्टिकुलर कुनै पनि उहाँले त आम रूपमा नेपाल एक भएको, नेपालीहरू एक भएको, नेपालका पार्टीहरू एक भएको, एक भएर नेपालको विकासमा सबै लागेको जुटेको कुरा त स्वाभाविक रूपमा चाहिँ चर्चा त गर्नुभयो। अब त्योभन्दा भिन्न फलाना पार्टी मिल्नुपर्छ पर्दैन भन्ने उहाँहरूले त्यस्तो कुरामा प्रवेश पनि गर्नु भएन र आम रूपमा एकता नै बल हो, एकताबद्ध भएर नै नेपाल र नेपाली जनताहरू पार्टीहरू अगाडि बढुन्। चार दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सिपिसीका विदेश विभाग प्रमुख लियु चिनचाओ भेटेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग आइतबार भेटघाट गरेपछि उनी वाम दलका नेता भेट्न उनले सुरु गरेका हुन्। बुधबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेर उनी बुधबार स्वदेश फर्किनेछन्। सिपिसीका विदेश विभाग प्रमुख चिनचाओ आइतबार बिहान काठमाडौँ आएका थिए। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।